सो हामी चाहिँ अब अहिले इन्ट्रोडक्सन टु बग बाउन्टी हन्टिङ भनेर यो बग बाउन्टी हन्टिङको बारेमा चाहिँ एकदमै बेसिकबाट कभर गर्छु यो सेसनमा। अनि मेरो नाम चाहिँ प्रज्वल विष्ट हो अनि मेरो यो सोसियल मिडिया ह्यान्डल चाहिँ यही प्रज्वल विष्ट नै छ प्रायः। अनि म बेटा लेभल माइक्रोसफ्ट स्टुडेन्ट पार्टनर हो यो जनवरीबाट। अनि मलाई चाहिँ यो इन्फर्मेसन सेक्टरमा एकदमै धेरै इन्ट्रेस्ट छ होइन। अनि म चाहिँ यस्तोमा धेरै अब रिसर्च पनि गरिरहेको हुन्छु अनि म बग बाउन्टी हन्टिङ पनि अलिअलि गरिरहेको हुन्छु। अनि मेरो योभन्दा अर्को बारेमा चाहिँ म अब अलिअलि प्रोग्रामिङ पनि गर्छु अनि म एथलेट पनि हो अनि म म्युजिक प्रड्युसर पनि गर्छु। मेरो साउन्डक्लाउडमा आइडी पनि छ, तपाईँहरू फलो गर्न सक्नुहुन्छ। र यो कुरा रह्यो बग बाउन्टी हन्टिङको। यो अब तपाईँहरूले बग बाउन्टी हन्टिङ भनेको के हो भनेर अब कन्फ्युजन हुनसक्छ होइन। बग बाउन्टी हन्टिङ अब बग भनेको अब एउटा भल्नरेबिलिटी अथवा एउटा एरर भयो। बाउन्टी भनेको के त भन्दा तपाईँहरू यहाँ को एनिम फ्यान हुनुहुन्छ अब बाउन्टी हन्टर भनेर सुन्नुभयो होला। अनि बाउन्टी चाहिँ एउटा सर्टेन रिवार्ड हो। तपाईँको केही एउटा बग वा कुनै कुराको पेमेन्ट चाहिँ एउटा बाउन्टीको रूपमा एउटा बग रिपोर्ट गरेको रिवार्ड चाहिँ बाउन्टीको फर्ममा दिने हो। अनि सो डिफिनेसनमा जाँदाखेरि चाहिँ बग बाउन्टी इज अल्सो नोन एज रेस्पोन्सिबल डिस्क्लोजर प्रोग्राम is set up by companies to encourage people to report potential issues discovered on their application. So basically bug bounty चाहिँ एउटा यस्तो एउटा प्रोग्राम हो। त्यो चाहिँ कम्पनीहरूसँग एउटा पार्टनरसिपमा चाहिँ हामीले उनीहरुकोमा वेबसाइट अथवा नेटवर्क अथवा मोबाइल एप्लिकेसनमा चाहिँ उनीहरुसँग पार्टनरसिप गरेर हामीले चाहिँ उनीहरुको स्कोप अनुसार उनीहरुको एप्लिकेसनमा के बग छ के एरर छ भन्ने हामीले चाहिँ पोटेन्शियल इस्युहरु चाहिँ डिस्कभर गरेर उनीहरुलाई रिपोर्ट गर्छौं। सो यो चाहिँ बिग नेम्स हो। उनीहरु चाहिँ यिनीहरुले चाहिँ बग बाउन्टी प्रोग्राम चलाइरहेको छ लगभग अब गुगल, फेसबुक, माइक्रोसफ्ट, रेडिट अनि ट्विटरहरु, उबर प्राय सबै अहिलेको टप 100 कम्पनीजहरुको चाहिँ बग बाउन्टी प्रोग्रामहरु छ। अनि एकदमै यो चाहिँ सोच्नुपर्ने कुरा पनि हो, किन भन्दाखेरि सेक्युरिटीले चाहिँ धेरै ठुलो रोल खेलिरहेको हुन्छ जुनै कुरामा पनि हैन। अनि प्राय ब्रिचेसहरु भइरहेको हुन्छ। अनि त्यो कुरालाई प्रिभेन्ट गर्न पनि बग बाउन्टी प्रोग्राम चाहिँ इन्ट्रोड्युस गर्नुपर्छ कम्पनीहरुले। सो बग बाउन्टी प्रोग्राम चाहिँ कसरी सुरु हुन्छ, कसरी काम गर्छ भन्दाखेरि अब बग बाउन्टी हन्टरले ह्याकर पनि भनिन्छ हैन। यो कम्प्लिटली इथिकल कुरा हो बग बाउन्टी हन्टिङ चाहिँ। सो इलिगल भन्ने केही कुरा पनि छैन, किनकि हामी चाहिँ अब कम्पनीसँग नै मिलेर काम गरिरहेको हुन्छौँ। त्यसैले इट्स कम्प्लिटली इथिकल हैन। अनि अब इक्जाम कसरी बग बाउन्टी प्रोग्रामले चाहिँ वर्क गर्छ भन्दाखेरि इक्जाम्पल अब एउटा ह्याकरले चाहिँ एउटा बग भेटायो एन्ड रिपोर्ट्स अन लेट्स चाहिँ अब एउटा example.com मा चाहिँ ह्याकरले एउटा बग भेटायो हैन। अनि उनले चाहिँ त्यो बगलाई रिपोर्ट गर्छ। अनि example.com को सेक्युरिटी टिमले चाहिँ त्यो बगलाई चाहिँ सर्ट आउट गरेर कस्तो खालको बग हो यो हैन भनेर उनलाई चाहिँ उनीहरुले क्रिटिकल कति छ इम्प्याक्ट के छ भनेर उनीहरुले भेरिफाई गरेपछि चाहिँ उनीहरुको टिमबाट डिस्कस गरेर उनीहरुले चाहिँ बाउन्टी चाहिँ पे आउट गर्छ ह्याकरहरुलाई। So example.com pays $$ according to its impact. So most of the time अब बाउन्टी भनेर मोनिटरी भ्यालु त सुनेछ, कहिलेकाहीँ चाहिँ अब कुनै कम्पनीहरुले चाहिँ अब बाउन्टी भन्दा पनि छुट्टै स्वागको फर्ममा चाहिँ अब स्टिकर, हुडिज, टी सर्टहरु पनि पठाइरहेको हुन्छ। सो अब एउटा अर्गनाइजेसनले चाहिँ किन बग बाउन्टी प्रोग्राम सुरु गर्ने त भन्दाखेरि मेन एउटा फर्स्ट पोइन्ट चाहिँ इलिमिनेट द रिस्क अफ जेरो डे भन्ने हैन। किनकि अब एप्लिकेसनमा कस्तो एरर कस्तो बग छ त्यो डेभलपरलाई थाहा नहुन पनि सक्छ। अनि फेरि अब कसैले भेटाएर अब त्यस्तै रङ ह्यान्डमा पर्यो भने हैन ब्ल्याक ह्याट ह्याकरहरूले चाहिँ ऊ एक्सप्लोइट गरेर त्यसको फाइदा उठाउन सक्छ। तर अब यो इथिकल ह्याकर अथवा यो बग बाउन्टी हन्टरहरूले चाहिँ यो पत्ता लगाएर उनीहरुको कम्पनीमा बग बाउन्टी प्रोग्राम छ उनीहरुले रिपोर्ट गर्यो भने उनीहरुले पनि अब एउटा बाउन्टी सर्टेन बाउन्टी पनि पाए उनीहरुले पनि अब रिपोर्ट गर्दाखेरि एउटा छुट्टै एउटा प्लेजर जस्तो भनौं न उनीहरुले भयो, उनीहरुले जस फाइदा पनि भयो, कम्पनीले पनि जस ह्याक हुनेबाट डर भएन हैन। अनि अर्को चाहिँ आर्मी अफ फ्रेन्डली ह्याकर्स, किन भन्दाखेरि एउटा कम्पनीले चाहिँ बग बाउन्टी प्रोग्राम चलाएपछि धेरै बग बाउन्टी हन्टर अथवा इथिकल ह्याकर्स चाहिँ यसमा पार्टिसिपेट भइरहेको हुन्छ। अनि कुनै कुरा बगहरु के छ भने अब कन्टिन्युअसली रिपोर्ट भइरहेको हुन्छ। त्यसैले आफूसँग पनि धेरै एडभान्टेज हुन्छ उनीहरुलाई। अनि कस्ट इफेक्टिभ सोलुसन चाहिँ किन भन्दाखेरि अब कम्पनीले इन्डिभिजुअली सबै सेक्युरिटी रिसर्चहरुको लागि अब यो एनालाइजको लागि पैसा खर्च गर्नु पर्दैन। अनि
सर्टेन अमाउन्ट अफ मनी मात्र दिँदा पुग्छ कि अब एउटा रिसर्चरले रिपोर्ट गर्यो भने त्यसको इम्प्याक्ट हेरेर त्यही अनुसारको पेमेन्ट दिने हो। अनि जस एउटा इन्डिभिजुअली चाहिँ पैसा तिर्नु पर्दैन, उनीहरूले पनि कस्टमा चाहिँ एकदमै इफेक्टिभ हुन आउँछ। अनि अप टु डेट अनगोइङ सेक्युरिटी टेस्टिङको मिनिङ चाहिँ साइट एप्लिकेसन अथवा जुन पनि मोबाइल एप होइन, यसमा चाहिँ यिनीहरूको अनगोइङ टेस्टिङ भइरहेको हुन्छ कि सेक्युरिटी टेस्टिङ अब त्यति खासै यो ह्याक हुन्छ अथवा यसमा बग हुन्छ भन्ने कुरा खासै हुँदैन, किनकि अब धेरै ह्याकरहरूको इन्भल्भमेन्ट भएपछि त्यो कुरा कन्टिन्युसली चाहिँ भइरहेको हुन्छ, त्यसको टेस्टिङ भइरहेको हुन्छ। त्यसैले अर्गनाइजेसनले धेरै फाइदा छ यसमा। अनि अब हामीले चाहिँ किन सुरु गर्ने त, अब यो बग बाउन्टीमा किन लाग्ने त होइन, किनकि अब बग बाउन्टी चाहिँ एकदमै यसमा चाहिँ फन के, अब धेरै मान्छेले अब एउटा हुन्छ नि, एउटा मान्छेमा अब धेरैजना डेभलपरले एउटा बनाएको एप्लिकेसनलाई मैले ब्रेक गर्न सकेँ भने आफूलाई पनि एकदम एउटा च्यालेन्जिङ जस्तो एउटा थ्रिलिङ भनौँ न, त्यस्तो खालको रमाइलो एउटा भित्र छुट्टै आउँछ कि। अनि त्यसपछि यसमा किन लाग्ने भन्दाखेरि आफूले अब सर्टेन बग रिपोर्ट गरेपछि आफूले छुट्टै अघि मैले भने जस्तै अब बाउन्टी रिवार्डमा पनि पायो, अनि त्यही अनुसार काम गर्न पनि सजिलो हुन्छ। अनि अब बाउन्टी पाएपछि आफूले पनि गरौँ जस्तो लाग्यो होइन। अब सर्टेन अमाउन्ट अफ मनी पाएपछि आफ्नो फ्री टाइममा पनि यो गर्न सक्यो। अनि रिकग्निसनको कुरा चाहिँ आफूले अब धेरै कम्पनीहरू ठुल्ठुलो कम्पनीहरूमा अब बगहरू रिपोर्ट गर्न थालेपछि अनि आफूले पनि आफ्नो रिकग्निसन पनि बढ्यो नि त। अब आफूले आफ्नो पोर्टफोलियोमा पनि राख्नु पायो, मैले यो कम्पनीमा यस्तो बग रिपोर्ट गरेको छु भनेर, त्यही अनुसारको रिकग्निसन पनि बढ्दै जान्छ। अनि स्ट्रङ पोर्टफोलियो चाहिँ यही आफूले यति अचिभमेन्ट गरेको छु, मैले यस्तो गरेँ, यो कम्पनीमा मैले बग रिपोर्ट गरेको छु होइन, यस्तै कुराले आफ्नो पोर्टफोलियो पनि स्ट्रङ हुन्छ। अनि च्यालेन्जेसको कुरा चाहिँ डेली नयाँ सेक्युरिटीहरू आइरहेको हुन्छ, नयाँ टेक्नोलोजीहरू भइरहेको हुन्छ। नि त्यही टेक्नोलोजीहरूमा पनि बगहरू अब के छ भलरेबिलिटी त्यो खोज्दै आफ्नो पनि अब स्किल पनि बढिरहेको हुन्छ, नलेज पनि बढिरहेको हुन्छ, अनि च्यालेन्जिङ पनि उत्तिकै भएर जान्छ क्या। अनि त्यही हिसाबले रमाइलो पनि छ। अनि यो की स्ट्याट चाहिँ बग बाउन्टी प्रोग्राम चाहिँ यो ठुलो कम्पनीहरूले अहिलेसम्म कति पेड आउट गर्यो होइन, त्यही भनेर चाहिँ फेसबुकले अहिलेसम्म $7.5 मिलियन भन्दा बढी चाहिँ पे आउट गरिसक्यो। गुगलले त्यस्तै $21 मिलियन पे आउट गरिसक्यो। मोजिला चाहिँ एकदमै सबभन्दा पहिलो अर्गनाइजेसन हो जसले चाहिँ बग बाउन्टी प्रोग्राम पहिलेदेखि चलाइरहेको थियो। अनि यहाँ उसले पनि $2 मिलियन भन्दा बढी चाहिँ पे आउट गरिसक्यो। अनि यो ह्याकरवान भनेको चाहिँ एउटा बग बाउन्टीको प्लेटफर्म हो। यसमा ह्याकरहरूले चाहिँ अब यो हामीले नर्मल मान्छेले फेसबुक चलाएको भने जस्तै ह्याकरहरूको लागि, इथिकल ह्याकरको लागि, बग बाउन्टी हन्टरको लागि चाहिँ एउटा फेसबुक जस्तै प्लेटफर्म हो। यसमा ह्याकरवानमा चाहिँ धेरै प्रोग्रामहरू दिइरहेको हुन्छ, त्यही प्रोग्राममा चाहिँ कुनमा हन्ट गर्ने हो, आफूले ट्याकल स्कोप हेरेर त्यही अनुसारको हन्टिङ गर्ने। अनि फेरि यो प्लेटफर्मले चाहिँ अहिलेसम्म $20 मिलियन भन्दा बढी बाउन्टी चाहिँ पे गरिसक्यो रिसर्चरहरूलाई। सो अब यसमा चाहिँ कसरी सुरु गर्ने त, गेटिङ स्टार्टेड। अब यसको लागि रिक्वायरमेन्ट के छ होइन, बग बाउन्टी हन्टर बन्नको लागि भनेर अब यो बी एबल टु रिड एन्ड अन्डरस्ट्यान्ड कोड। अब कोडिङमा चाहिँ एकदमै प्रोफेसनल, एकदमै खतरा हुनुपर्छ भन्ने चाहिँ छैन। एउटा जस कोड नर्मली बुझ्न र अलिअलि लेख्न जाने भने अब आफ्नो पनि छुट्टै कहिलेकाहीँ अटोमेसन गर्नुपर्ने हुन्छ, त्यसको लागि बुझेर अलिअलि कोड गर्न सक्ने भने एउटा रिक्वायरमेन्ट हो होइन, त्यति भए पनि पुग्छ। धेरै खतरा एक्सपर्ट प्रोफेसनल चाहिँ हुनु पर्दैन। बेसिक अफ नेटवर्किङको पनि बेसिक चाहिन्छ, किनकि रिकल गर्नुपर्ने हुन्छ होइन। अनि त्यही अनुसारको अब आइपीहरू स्क्यान गर्नुपर्ने हुन्छ, अनि पोर्टहरू अनि सब डोमेनको कुरा आउँछ। अनि त्यसको चाहिँ त्यो बुझ्यो भने चाहिँ कसरी यो काम गर्छ, यो सब डोमेन, यो आइपी, यो टिसिपी यिनीहरूले कसरी काम गर्छ भनेर उनीहरू बुझ्न सक्यो भने चाहिँ आफूलाई पनि पछि धेरै सजिलो हुन्छ। अनि यो थिङ्क आउटसाइड द बक्स एकदमै इम्पोर्टेन्ट कुरा हो, किनकि यो अब मार्केटमा धेरै कम्पिटिसन छ बग बाउन्टी हन्टरहरूको। अनि फेरि आफूले चाहिँ सबैले एउटै कुरा सोच्यो भने त अब बग पनि एउटै भेटिरहेको हुन्छ नि त। तर आफूले छुट्टै खालको एउटा आउटसाइड द बक्स थिङ्क गरेर आफूले चाहिँ यो यसमा पनि छ कि भनेर अब नयाँ कुराहरू ट्राई गर्न सक्यो भने चाहिँ नयाँ स्टाइल, नयाँ टुल्सहरू, नयाँ आफूले केही बनाएर हुन्छ कि के आफूले सोचेर यो नयाँ एक्सप्लोइटहरू निकाल्न सक्यो भने पनि धेरै सजिलो हुन्छ नि। फेरि यो चाहिँ एकदमै रिकमेन्डेड कुरा हो, किनकि यो फिल्डमा चाहिँ एकदम सक्सेसफुल हुन चाहिँ यही जस आउटसाइड द बक्सै थिङ्क गर्नै पर्छ जस्तो लाग्छ क्या मलाई चाहिँ। अनि किप अपडेटेड विथ लेटेस्ट अट्याक एन्ड टेक्नोलोजी। अब
ह्याकरहरूले चाहिँ धेरै रिपोर्टहरू अनि यो पिओसी प्रुफ अफ कन्सेप्ट भनेर चाहिँ निकालिरहेको हुन्छ। उनीहरूले आर्टिकलहरू लेखिरहेको हुन्छ अनि त्यसबाट चाहिँ उनीहरूको चाहिँ यो आर्टिकलहरू अनिखेरि यो सिभीहरू हेर्न थाल्यो भने चाहिँ आफूले धेरै कुरा बुझिन्छ क्या। नयाँ नयाँ कस्तो छ मार्केटमा, कस्तो अब यो अप्रोचहरू चलिरहेको छ, यिनीहरू बुझ्न पनि सजिलो हुन्छ। अनि मेन मोटिभेसन पनि हो। मोटिभेसन चाहिँ किन भन्दाखेरि अब यो एकदम सुन्दा चाहिँ सजिलो हुन्छ तर आफूले पनि धेरै मेहनत गर्नुपर्ने हुन्छ क्या। धेरै नयाँ नयाँ कुराहरू सिकिरहनु पर्ने हुन्छ। अनि त्यही अनुसारको अब कहिलेकाहीँ आफूले बग रिपोर्टहरू गरिन्छ, त्यो बग डुप्लिकेट होला, अनि कहिलेकाहीँ अब बगै नभेटेला होइन, अनेक थरी कुराहरू हुन्छ क्या। त्यसको लागि चाहिँ आफू चाहिँ मोटिभेट हुनु एकदम जरुरी छ। अनि आफूले चाहिँ जे काम गर्छ जस आफूले जुन अब यसमा पनि धेरै फिल्डहरू छ बग बाउन्टी हन्टिङमा। अब वेबमा जाने हो कि एन्ड्रोइडमा हो कि नेटवर्कमा हो, अब आफूले जुनमा इन्ट्रेस्ट लाग्छ त्यही अनुसार समातेर अगाडि बढ्न सक्यो भने चाहिँ आफूले पनि रमाइलो हुन्छ। आफूले बोर लाग्छ त्यो गर्न मन लागेन झ्याउ हुँ भन्नु गर्न थाल्यो भने चाहिँ काम छैन यसमा। किनकि आफूलाई मोटिभेसन चाहिन्छ, किनकि धेरै नै च्यालेन्जिङ पनि छ, अब रमाइलो पनि छ। अनि गुगल सर्च स्किल्स पनि चाहिन्छ, किनकि धेरै कुराहरू अब एप्लिकेसनहरूमा यताउता अब कहिलेकाहीँ चल्दा यसमा पनि नयाँ नयाँ प्लेटफर्महरूमा अब हन्टिङ गर्दाखेरि कुनै कुरा आफूलाई चाहिँ फ्यामिलियर नभएको कुराहरू पनि हुनसक्छ। अनि त्यो कुरालाई चाहिँ बुझ्नको लागि गुगल सर्च पनि एकदम जरुरी छ है। अनि यो गेटिङ स्टार्टेड यो बुक्सहरू छ, यो चाहिँ यिनीहरू यो बुक यो मेन बुक हो। यो चाहिँ एउटा द वेब एप्लिकेसन ह्याकर्स ह्यान्डबुक भन्ने चाहिँ एकदमै फेमस हो होइन। यो चाहिँ बिगिनरको लागि एकदमै बेस्ट हो। अनि यसमा यो ओआसको चाहिँ ओपन वेब एप्लिकेसन सेक्युरिटी प्रोजेक्ट हो। यसले चाहिँ सबैलाई फ्रीमा अब आर्टिकलहरू, डकुमेन्टेसन, टुल्स अनि टेक्नोलोजीहरू चाहिँ दिइरहेको हुन्छ होइन। अनि यसमा चाहिँ टप 10 भल्नरेबिलिटीहरू पनि दिइरहेको हुन्छ। अनि यसको लागि यो अर्को वेब ह्याकिङ 101 भन्ने छ। यो बुकमा चाहिँ यो ह्याकर वानकै पिटर भन्ने एउटा मान्छेले लेखेको बुक हो होइन। यसमा चाहिँ कसरी बगहरू चाहिँ अप्रोच गर्ने, कसरी चाहिँ रिपोर्ट लेख्ने भन्दा सानो सानो बगदेखि ठुलो क्रिटिकल बगहरूसम्म पनि एउटा रियल लाइफ बगहरूको चाहिँ एउटा रिपोर्ट र यसको बारेमा डिस्क्रिप्सन छ है। त्यो एकदम बिगिनरको लागि चाहिँ एकदम ठिक छ। त्यो पढ्दा चाहिँ एकदमै फ्रुटफुल हुन्छ। अनि प्र्याक्टिस मेक्स म्यान पर्फेक्ट, किनकि अब यो कुरा सिकेर मात्र भएन नि त, आफूले पनि अब यसलाई ल्याबमा गर्नुपर्ने हुन्छ होइन। अब जो पाइदिएको वेबसाइटमा गएर ड्यामिङ ह्याकस्याक गर्ने भनेर त्यस्तो गरेर पनि हुँदैन, किनकि त्यो चाहिँ अलिक इलिगल हुन जान्छ। त्यसैले सुरुमा चाहिँ ल्याबहरू गर्न सकिन्छ, त्यसको चाहिँ म अलिकति पछाडि भन्छु। अनि यही हो, अगेन थिङ्क लोजिकल्ली होइन, आउटसाइड द बक्स थिङ्क चाहिँ गर्न जरुरी छ। अनि यसको लागि मैले यो ल्याबको लागि चाहिँ यो पोर्टसुगर वेब सेक्युरिटी एकाडेमी भन्ने छ है। यो चाहिँ एकदमै बिगिनरको लागि एकदमै ठिक छ, किनकि यसले चाहिँ अब ट्युटोरियलहरू मतलब आर्टिकलहरू ब्लगहरू पनि लेखिरहेको हुन्छ नि। यसको छुट्टै ल्याब पनि छ है। एकदमै फ्रुटफुल हुन्छ क्या। यो पोर्टसुगर वेब सेक्युरिटी एकाडेमी भन्ने छ। यो चाहिँ बबसुट भन्ने एउटा कम्पनी छ। यसले चाहिँ एउटा यिनीहरूकै एउटा बबसुट भन्ने एउटा एप्लिकेसनकै कम्पनीले बनाएको हो यो है। यसमा चाहिँ एकदमै लाग्यो भने एकदम फ्रुटफुल छ। अनि DBWA भन्ने चाहिँ यो चाहिँ अफलाइन हो। यो चाहिँ यसबाट चाहिँ आफ्नै लोकल होस्टमा प्र्याक्टिस गर्न सकिन्छ। अनि वेबकोड पनि त्यही हो, सेम त्यस्तै हो। बिवाब पनि अफलाइन नै हो, यो नि आफ्नै लोकल होस्टमा गर्दा हुन्छ। अनि बकक्राउड युनिभर्सिटी भन्ने चाहिँ यो बग बाउन्टी प्लेटफर्म हो। यसले चाहिँ अहिले सिकाइरहेको छ आफ्नै प्लेटफर्मबाट बग बाउन्टी पनि सिकाइरहेको छ। यो पनि यसबाट पनि सिक्दा हुन्छ। यसमा पनि ल्याबहरू छ। अनि ह्याकर 101मा पनि यो पनि बग बाउन्टी प्लेटफर्म नै हो। यसले पनि सिकाइरहेको छ। यसको राम्रो भिडियोहरू छ यसमा। अनि पेन टेस्टर ल्याब चाहिँ यो पेन टेस्टर ल्याब पनि अनलाइन हो। यसको पेड र फ्री सब्सक्रिप्सन छ है। यो चाहिँ एकदमै फ्रुटफुल हुन्छ जस्तो लाग्छ, किनकि यसले चाहिँ यसमा धेरै कुरा सिकिन्छ क्या। यसमा चाहिँ खेल्दै धेरै कुरा सिकिन्छ। त्यही भएर यसमा पनि फ्री सकिन्छ भने पेड, नत्र फ्रीमा पनि सिक्दा एकदमै फ्रुटफुल हुन्छ। अनि यो भन्नु अब ह्याक द बक्स पनि यिनीहरू पनि च्यालेन्जको लागि एकदमै ठिक छ। अनि बग बाउन्टी प्लेटफर्म चाहिँ यो पपुलर बग बाउन्टी प्लेटफर्म हो। ह्याकर वान, बकक्राउड, इन्टिग्रिटी, स्न्याक। अनि आफूले अब एउटा कुनै बग भेटायो भने त्यसलाई कसरी त्यसको बग रिपोर्ट गर्ने भन्दाखेरि मेनमा टाइटल अब बग कस्तो छ के हो भनेर टाइटल, त्यसको डिस्क्रिप्सन अफ बग चाहिँ बगको बारेमा हल्का डिस्क्रिप्सन दिने। अनि स्टेप्स टु रिप्रोड्युस द बग, यो बग कसरी आयो, कसरी तपाईँले यो बग भेटाउनु भयो होइन, त्यसरी
एउटा कसरी आएको स्टेपमा चाहिँ लेख्नुपर्छ अनि अर्को इम्प्याक्टमा चाहिँ यसको कतिको छ यसको इम्प्याक्ट एकदम क्रिटिकल बग हो कि लो खालको बग हो भनेर यसको बारेमा हल्का अनि सजेस्टेड फिक्स कसरी चाहिँ फिक्स हुनसक्छ भनेर आफूले यसको बारेमा हल्का लेखेर बग रिपोर्ट गर्न सकिन्छ। यति हो। कोही क्वेसन छ भने? I have a question for you, हैन? So how long does it take to learn this skill? And is this even legal? अब यो सुरुमा लिगल कुरा गर्छौँ। यो चाहिँ एकदमै किन यो चाहिँ लिगलै हो किन भन्दाखेरि हामी चाहिँ अब कम्पनीहरूसँग पार्टनरसिपमा चाहिँ यो बग बाउन्ड्री उनीहरूले चलाएको छ भने चाहिँ आफूले यसमा लाग्ने हो होइन। उनीहरूको त्यही अनुसार उनीहरूको गाइडलाइन अनुसार र उनीहरूको स्कोप अनुसार हामी हन्टिङ गर्छ। त्यसैले यसमा चाहिँ खासै फरक लिगल नै भन्न मिल्छ। अनि कति टाइम लाग्छ भन्दाखेरि यसको अब आफूले जति गर्न सक्यो जति आफू चाहिँ क्युरियस भएर जति लाग्न सक्यो होइन त्यही अनुसार फ्रुटफुल हुन्छ। अब इक्जाम्पलको लागि एउटा स्टक भन्ने एउटा चाहिँ एउटा ब्लगर हो क्या, ऊ चाहिँ एउटा इन्डियाको नलकनमा चाहिँ एकचोटि घुम्दा घुम्दै उता गएछ ऊ होइन। अनि त्यसपछि उसले त्यहाँको ह्याकिङ कन्फरेन्समा गएपछि उसले एकदमै इन्ट्रेस्टिङ लागेर उसले कुरा सिक्दै जाँदाखेरि नि उसले चाहिँ अब म पनि बग बाउन्टी हन्टर बन्छु भनेर उसले त्यस्तै उसले एक डेढ वर्ष उसले एकदमै मिहिनेत गर्यो। अनि अहिले चाहिँ ऊ एकदम टप 100 टप 10मै छ कि जोस् उसले पनि भिडियोहरू बनाइरहेको हुन्छ, उसले सिकाइरहेको पनि छ, उसले नि जोस् बगमा यो मार्केटमा चाहिँ एकदमै राम्रो गरिरहेको छ। त्यसैले आफ्नो क्युरियोसिटी हो मेन कुरा चाहिँ। अनि त्यसपछि आफूले आफ्नो इफोर्ट कति छ त्यो त्यसमा पनि भर पर्छ। यो सिकिराख्नु पऱ्यो। अनिखेरि यो नयाँ नयाँ कुरा चाहिँ सिकिराख्नु पर्छ। सो अर्को क्वेसन छ, श्रेष्ठ प्रशान्तले सोध्दै हुनुहुन्छ, ब्रो कतिसम्म कमाउन सकिन्छ भनेर? अब कमाउनको लागि चाहिँ एकदमै इन्ट्रेस्टिङ छ यसमा, किनकि मिनिमम अब अहिलेको मेन ठुल्ठुलो कम्पनीहरूको मिनिमम पे आउट चाहिँ $500 सुरु हुन्छ। अनि म्याक्सिमम भनेर अब कुनैले $45,000 पनि दिँदा हुन्छ है। त्यो बग हेरेर हुन्छ क्या कस्तो खालको बग आफूले सबमिट गरेको छ। अनि त्यस्तै 60, 70, 80सम्म पनि पे आउट भइरहेको हुन्छ एउटै कम्पनी एउटै प्लेटफर्मबाट एउटै कम्पनीबाट। अनि आफूले जति बग भेटाउन सक्यो त्यही अनुसारको पेमेन्ट हुन्छ। त्यो पेमेन्टमा चाहिँ खासै आत्तिनु पर्दैन। अनिखेरि यो फोर्ब्सको टप 100मा पनि एउटा आनन्द प्रकाश भन्ने एउटा इन्डियाको ह्याकर छ, ऊ चाहिँ टप 100मा छ क्या। अब आफै सोच्नु कि कतिको पैसा चाहिँ यसमा हुन्छ भनेर। So we have another question. रूपक मण्डलले सोध्दै हुनुहुन्छ, what will be the use of this bug bounty in EdTech, that is to say educational technology web? Will you please elaborate more? यसो यो अब बेसिकली भन्दाखेरि चाहिँ आफू बग बाउन्टी हन्टर भएपछि हामीले चाहिँ अब पुरै इन्टरनेटलाई नै एउटा सेफर प्लेस बनाउनको लागि चाहिँ इफोर्ट दिइरहेको हुन्छ क्या। किनकि एउटा अब वेबसाइट छ, त्यो वेबसाइटमा मतलब इक्जाम्पलको लागि एउटा वर्ड प्रेसमा चाहिँ एउटा बग छ अरे होइन। त्यो चाहिँ अब मान्छेले वर्ड प्रेस युजर धेरै छन् नि त होइन। अब उनीहरूको धेरै छ, अब उनीहरूले त्यो चलाइरहेको हुन्छन्। त्यही अनुसारको अब एउटा बग भेटायो भने मैले भेटाएँ, म चाहिँ एउटा इथिकल ह्याकर हो, म चाहिँ बग बाउन्टी हन्टर हो, मैले भेटाएँ भने मैले सिधै रिपोर्ट गर्छु, त्यो कुरा फिक्स हुन्छ इजिली होइन। तर त्यही कुरा अब ब्ल्याक ह्याट अलिकति नराम्रो मान्छेले उसले चाहिँ त्यो बगको चाहिँ म फाइदा उठाउँछु भनेर सबैको अब डेटा लिक गर्नेदेखि लिएर उनीहरूको पासवर्ड चोर्ने त्यस्तो काममा लाग्यो भने त नराम्रो हो नि त होइन। किनकि सबैको प्राइभेसीको कुरा आउँछ यताउता। अब सबैको त्यो कसैको एकदम क्लासिफाइड डकुमेन्ट होला, अनिखेरि प्राइभेसीमा पनि त्यो धेरै नै धक्का पर्न जान्छ। त्यसैले अब बग बाउन्टी हन्टिङमा लाग्यो भने चाहिँ आफ्नो जोस् एउटा नर्मल सेन्समा चाहिँ इन्टरनेटलाई नै एउटा एकदमै सेफर प्लेस क्या। अब एकदम बग फ्री भनौँ न त्यस्तो बनाउन सकिन्छ। Another question, श्रेष्ठ प्रशान्तले सोध्दै हुनुहुन्छ, यो एथिकल ह्याकिङको लागि केही सफ्टवेयरहरू डाउनलोड गर्नुपर्छ? सफ्टवेयर भन्दा पनि अब टुलहरू हो मेन चाहिँ। अब सफ्टवेयर भनौँ न, अब त्यसको लागि अब यो बफसुट भन्ने एउटा एप्लिकेसन छ। यो एप्लिकेसनले चाहिँ अब कति अब वेबसाइटले कसरी रियाक्ट गरिरहेछ होइन, त्यो उसले कसरी अब उसले कमान्डहरू पठाइरहेछ, उसको यो इन एन्ड आउट सबै कुराहरू उसले आफूले इन्टरसेप्ट गरेर चाहिँ कन्ट्रोल गर्न मिल्छ। त्यो मैले त्यो त लिङ्क पठाएको थियो, त्यो लिङ्क त्यसमा पोस्ट गरिदिनु। त्यसमा सबै कुरा बेसिकदेखि छ। अब यो पुरै देशमा जाने हो भने त्यो यो चाहिँ अहिले इन्ट्रोडक्टरी लेभलको मात्रै हो। त्यसैले त्यो अहिले चाहिँ लिङ्कहरू हेर्दै गर्न पछि फेरि अर्को सिरिजमा यो कुराहरू डिपमा जाउँला होइन। तर बेसिक भन्दा चाहिँ त्यहाँ लिङ्कहरू छ, त्यो लिङ्कमा चाहिँ त्यो सफ्टवेयरहरूको बारेमा जो मजाले दिएको छ त्यसमा चाहिँ हेर्दै गर्नु अहिले।
So एउटा question पछि अर्को question आएको रहेछ. It's getting more excited now. So one last question I would like to ask. Sudeep Mishraले सोध्दै हुनुहुन्छ, what are the best practice to make web application free of bugs? हजुर हजुर फेरि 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 What are the best practice to make web application free of bugs? अब त्यो यसको लागि चाहिँ मेन चाहिँ अब सेक्युरली कोडिङ गर्नु पर्यो होइन. अनि अब त्यसपछि अर्को चाहिँ कस्तो हुन्छ भन्दाखेरि अब एउटा डेभलपरले उसले चाहिँ धेरै अब एपहरू बनाएर हुन्छ. अब उसको डेभलपरको मुडमा पनि अब यो चाहिँ अब रिसर्चमा भनेको कुरा है. यो चाहिँ के भन्छ भन्दाखेरि अब डेभलपर पनि एउटा सधैँ एउटा प्रोग्रामर एउटै मोडमा हुँदैन नि त. उसले कहिले के मोडमा बनिरहेको हुन्छ नि, उसले त्यही अनुसार कुनै कुरा अब स्किप गरिदियो भने त्यो प्रोग्राममा एउटा कुरा उसले स्किप गरेर त्यसबाटै बग निस्किन्छ क्या पछिको लागि. त्यसबाटै बग निस्किन्छ. अनि यो पुरै फ्री अफ बग चाहिँ भन्ने चाहिँ हुँदैन जस्तो लाग्छ. किनकि जुनै कुरामा पनि एउटा न एउटा खोट त हुन्छ नि. अब चन्द्रमामा पनि खोट देखिन्छ होइन. मतलब अब सबै कुरा चाहिँ पर्फेक्ट हुँदैन क्या. अब यो कस्तो अब एकदमै नासा पनि ह्याक भयो भन्छ कहिलेकाहीँ होइन. अनि अब फेसबुकै कुरा गरौँ न. फेसबुकमा यति धेरै इम्प्लोइहरू छ, यस्तो खतरा डेभलपरहरू छ, त्यही पनि बग भेटिरहेको हुन्छ अनि फिक्स भइरहेको हुन्छ. त्यसैले अब मेन चाहिँ आफूले सेफ गर्नको लागि अब सेक्युर कोडिङ चाहिँ गर्नु पर्यो होइन. अब गाइडलाइनहरू हुन्छ. यो अघि मैले कुरा गरेको थिएँ ओएसको, त्यसले चाहिँ डकुमेन्टेसनहरू अब कसरी सेक्युर कोडिङ गर्ने भने त्यस्तोमा चाहिँ डिस्कस गरेर डकुमेन्टेसनहरू छ, त्यो हेर्न सकिन्छ. अनि अरू चाहिँ अब लोजिकल बग चाहिँ भेटिन्छ, किनकि जस्तो सुकै गरे पनि एउटा न एउटा बग चाहिँ हुन्छ जस्तो लाग्छ मलाई.